गुड मॉर्निंग सर। गुड मॉर्निंग सर। गुड मॉर्निंग। गुड मॉर्निंग। गुड मॉर्निंग। लो हेरो त स्क्रीन मा शेयर गरेछ देखिरहेछ हिजो मैले गर्न लागे थिए अन्तिम अन्तिम भ्याएन। काम गर। हेलो हजुर सर सुनिरहेछु। कतिजना आछ अहिलेसम्म? कतिजना जोइन भयो? एकजना सर। मर्निङ सर। गुड मर्निङ। गुड मर्निङ। ल यो हेर त मैले स्क्रिनमा सेयर गरेका छु, तिमीहरू देखिरहेछ? हिजो अन्तिम अन्तिममा गर्न लागेको थिएँ, गर्न सकिएन कि, अनि आज फर्स्टमै राखिदिएको। त्यहाँ नोट लेखेको छु, भेक्टर वाई क्याप इक्वल टु प्रोजेक्सन डब्लु भेक्टर वाई हो। कहिलेकाहीँ भेक्टर वाई क्याप नलेखेर फाइन्ड द प्रोजेक्सन डब्लु भेक्टर वाई भन्छ क्या, अनि त्यो कन्फ्युजन नहोस् भनेर त्यो लेखिदिएको। बुझ्यो? प्रोजेक्सन डब्लु भेक्टर वाई हो। अब त्यो नभनेको भयो त्यो क्वेसनमा तिमीहरूले ल फाइन्ड द प्रोजेक्सन डब्लु भेक्टर वाई सोधेको भयो, तिम्रो थाहा पाउँदैन थियो नि त, होइन? त्यही हो। अब ल हेर्ने इक्जाम्पल, लेट भेक्टर युएन इक्वल टु -714, भेक्टर यु2 इक्वल टु -12, भेक्टर वाई इक्वल टु -916। वाई पावरमा होइन, प्रोजेक्सन डब्लु अलिकति तल लेखेको छु नि त मैले, है? जेको तल अलिकति लेखिदिएको छु, होइन, अलिकति तल लेख्ने, वाई पावर सावर होइन, है? बुझेन? हजुर हजुर बुझेँ सर, बुझेँ। प्रोजेक्सन डब्लु भेक्टर वाई हो। अब यो प्रब्लम त भेक्टर वाई क्याप निकाल्न त सिकिसकेको छ नि तिमीहरूले, सिकाइसकेको छैन? सिकेछ सर। त्यही हो, तिमीहरूले क्वेसन सोद्धाखेरि कन्फ्युजन नहोस् भनेर यो लेख्न मैले जरुरी सम्झेर लेखिदिएको। लेट युएन इक्वल टु दिस, युटु इक्वल टु दिस, भेक्टर वाई इक्वल टु दिस, देन डब्लु इक्वल टु स्प्यान युएन युटु, कम्प्युट प्रोजेक्सन डब्लु भेक्टर वाई। ल त्यही प्रोजेक्सन डब्लु भेक्टर वाई भनेको वाई क्याप हो, फर्मुला राख्यो, गरिदियो मैले। प्रब्लमले प्रब्लम गरेको छैन, खालि एन्सर लेखिदिएको छु, हिन्ट होइन। वाई क्याप इक्वल टु प्रोजेक्सन डब्लु भेक्टर वाई लेख्यो, फर्मुला लेख्यो, अनि आन्सर लेखिदिएछु। फेरि यो क्वेसनमा हेर, वाईको जति भ्यालु छ नि त्यतिकै के आएको छ वाई क्याप। हेर त भ्याक्टर वाईको भ्यालु कति छ? भ्याक्टर वाईको भ्यालु -916 छ, होइन? त्यो प्रोजेक्सन डब्लु भ्याक्टर वाई अथवा भ्याक्टर वाई क्याप पनि त्यही आएको छ, -916 आएकोले यहाँ लेख्यो मैले विच इज वाई, हेन्स द क्लोजेस्ट पोइन्ट डब्लु टु वाई भ्याक्टर वाई इज इट्सेल्फ। ल सर त सल्भ गर्दा यही नै हो, -916 आयो होइन? गरेर गरेर गर्नु नि त, होइन है, मैले डाइरेक्ट आन्सर लेखिदिएको छु, त्यस्तो निकाल्न त सिकाएँ नि त हिजो,
तीन चार वटा प्रब्लम गरेको गरे गरेन हैन सर आउँछ आउ वाई को जति भयो छ त्यतिकै भेक्टर वाई क्याप पनि आको छ ग्राम स्कीम हेलो हजुर सर हुनुहुन्छ म छु ल अर्को पेज सेयर गर्छु हस् सर ल ल के लेखा छ माथि पढ तिमीहरू पिएससिसिएसआइटी सर एकजना पढा त के लेखा छ पिएससिसिएसआइटी होइन त्यो तलको पढा न होइन तलको होइन द ग्राम स्किमेटिक के हो एससिएचएमआइडिटी के पढ्ने त्यो म्याथमेटिसियनको नाम हो त्यो नाम हो एससिएचएमआइटिटीलाई के पढ्ने स्मिथ ल जे पढ्ने पढ ग्राम स्किम के पढ्ने रे ग्राम सिमिट प्रोसेस द ग्राम सिमिट प्रोसेस ल अब त्यो प्रोसेस हो एउटा है गिभेन अ बेसिस एक्स वान dot dot x1 x2 dot dot xp for a subspace of w of rn eta yo process ho ke haina gram gram process ho yo kale hala garyo ha The Gram-Schmidt process, given a basis x1, x2, dot, dot, xp for a subspace of W of Rn, define V1 equal to x1. V1 is equal to x1. V1 is equal to x1. This is the note here. V2 equal to vector x2 difference vector x2 dot V1 upon V1 dot V1 V1. This is the answer. V3 equal to x3. डिफरेन्स एक्स थ्री डट भिवन भिवन डट भिवन भिवन पढ्दै जान्छ माइनस एक्स थ्री डट भि टू भि टू डट भि टू भि टू अब त्यस्तै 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 डट डट लेखियो होइन त्यस्तै अन्तमा के हुन्छ भिपी इक्वल टु एक्सपी डिफरेन्स समेसन एन इक्वल टु वान टू पी माइनस वान भने के एनको भ्यालु के हुन्छ अन्त पीको जुन सुरुमा पीको जुन भ्यालु हुन्छ छ त्यसभन्दा एउटा कम हुन्छ समेसन एन इक्वल टु वान पी माइनस वान एक्सपी डट भिएन अपन भिएन डट भिएन भिएन देन भेक्टर भिएन भि टू डट डट भिपी इज एन अर्थोगोनल बेसिस फर डब्लु अथवा यसरी पनि लेख्ने हो इन एडिसन स्प्यान भि भेक्टर भिएन भि टू डट डट भिपी इक्वल टु स्प्यान
एक्स वन एक्स टू डट डट एक्स के लेखेको हुन्छ सर, यो सबैले अटेन्डी बनाइदिनु न सर, रिमुभ हानी राख के रे, सबैले अटेन्डीमा राखिदिनु न सर, रिमुभ हानी राखेको अटेन्डेन्स गर्दियो, सबैलाई अटेन्डी बनाइदिनु सर, रिप्रेजेन्टेटरमा सबैले रिमुभ हान्न मिल्छ क्या सर? म त्यति जान्दिनँ, पढ राम्रोसँग पढ्ने काम गर भयो, पढ्नै देखाइनन् सर यहाँ, त्यो लेख पहिले स्क्रिन सेयर गर्नु, हेलो लेखिसकेपछि भयो भनेर भन भयो सर, भयो यति फास्ट तल लेखेको छ नि, स्पान भी वन भी टू डट डट भिपी इक्वल टू स्पान एक्स वान एक्स टू डट डट एक्स के भनेको के हो, खोइ सोध्यो त लेख, के तल तल लेख ब्रैकेटमा, के ग्रेटर देन इक्वल टू वन लेस देन इक्वल टू पी, के ग्रेटर देन इक्वल टू वन लेस देन इक्वल टू पी लेख, ल सर त्यो के चाहिँ कहाँ लेख भन्नुभएको सर? त्यहाँ तल लेखेको छु नि, इन एडिसन स्प्यान भी वन भी टू डट डट भिपी इक्वल टू स्प्यान एक्स वान एक्स टू डट डट एक्स के लेखेको छु नि त, के भनेको के ग्रेटर देन इक्वल टू वान लेस देन इक्वल टू पी, के ग्रेटर देन इक्वल टू वान लेस देन इक्वल टू पी, ल अब केही छैन, खालि सम्झिने के एक्स वान इक्वल टू भी वान सम्झ्यो भने भयो, होइन एक्स वान इक्वल टू भी वान सम्झिने फटाफट हुन्छ यो, यसको प्रब्लमहरू सोध्छ यो, है सोध्न त जुन जुनसुकै कुरा सोध्न सक्छ, अब के भन्ने अब, ल ल लेख त्यहाँ, अब क्वेसनहरू छ, द गिभेन सेट इज अ बेसिस फोर अ सब स्पेस डब्लु, युज द ग्राम स्मिथ प्रोसेस टु प्रोड्युस एन अर्थोगोनल बेसिस फोर डब्लु, लेख
The given set is a basis for a subspace W. Use the Gram-Schmidt process to produce an orthogonal basis for W. One ma ke cha? 3, 0, minus 1, comma, 8, 5, minus 6. Two ma ke cha? 2, minus 5, 1, comma, 4, minus 1, 2. Three ma ke cha? 1, minus 4, 0, 1, comma, 7, minus 7, minus 4, 1. Four ma ke cha? 3, minus 1, 2, minus 1, comma, minus 5, 9, minus 9, 3. सर यो पी को भ्यालु चाहिँ अनि कति सम्म जानी भनेको त क्वेशनमा कति वटा देखा भन्ने कुरा हो x1 र x2 को भ्यालु x1 x2 x3 देखा भने पी को पनि हजुर सबै बुझ्छ प्रब्लेम गरेपछि सबै बुझ्छ हेर न हैन अब हेर एक नम्बरको सोलुसन गर्न लागो अब एक नम्बरमा के छ 3 0 minus 1 comma 8 5 minus 6 let ek number garna lag lekhne let x1 equal to 3 0 minus 1 and x2 equal to 8 5 minus 6 ab euta kura confusion na parne ke yo vertical form ma dieko chha haina horizontal form ma pani dina sakcha hai kura bujhe bujhe na ab x1 equal to 3 0 minus 1 vertical form ma chha haina tyo horizontal form ma pani dina sakcha tesle kehi farak pardaina let x1 equal to 3 0 minus 1 and x2 equal to 8 5 minus 6 let x1 x2 is a basis for a subspace w gram schmidt processing process ma ke cha let v1 equal to x1 haina to sojhai suru garne define v1 equal to x1 ab x1 kati cha 3 0 minus 1 la gram schmidt process ma hera v2 equal to kati cha v2 सब फैक्टर हो फैक्टर v2 इक्वल टू फैक्टर x2 डिफरेंस x2 डॉट v1 अपॉन v1 डॉट v1 v1 ठीक छ v1 इक्वल टू x1 भइहाल्यो हैन त्यो के 3 0 minus 1 हो v2 इक्वल टू अहिले भर्खरै ग्राम स्मिथ प्रोसेस लेखेको छ त्यहाँ हेर v2 इक्वल टू के हो x2 डिफरेंस x2 dot v1 upon v1 dot v1 v1 अब के गर्ने त v2 को लागि पहिले के निकाली हाल्नु मैले त्यहाँ निकाले छु x2 dot v1 त x2 कति छ 8 5 minus 6 v1 भने के हो x1 हो x1 को ठाउँमा कति छ 3 0 minus 1 डट प्रोडक्ट गर्यो कति भयो 30 निकाल
त्यस्तै अब के निकाल्नुपर्छ भी भिओन डट भिओन निकाल्नुपर्छ यतिसम्म भयो भयो सर अब के निकाल्नु पऱ्यो भिओन डट भिओन त भिओन भनेको एक्स वान हो होइन हेर है भिओन भनेको एक्स वान होइन एक्स वान इक्वल टु कति छ थ्री जिरो माइनस वान फेरि त्यहाँ डट लेख्न छोट्या छ थ्री जिरो माइनस वान डट प्रडक्ट गऱ्यो कति आयो टेन आयो खास हामीले निकाल्नुपर्ने के भिटू भिटू इक्वल टु फेरि मैले लेखिदिएको त्यो अर्को पेज आएकोले फेरि फर्मुला लेखिदिएको भ्याक्टर भिटू इक्वल टु भ्याक्टर एक्स टू डिफरेन्स भ्याक्टर एक्स टू डट भिओन अपन भिओन डट भिओन भिओन त्यो एक्स टू कति छ हेर त्यहाँ तिम्रो क्वेसनमै छ एक्स टू इक्वल टु एट फाइभ माइनस सिक्स छ डिफरेन्स अहिले भर्खरै निकालेको एक्स टू डट भिओन थर्टी भिओन डट भिओन टेन अनि भिओनको भ्यालु कति राखिदिएको थ्री जिरो माइनस वान अब निकाल भि टू कति आयो सिम्प्लिफाई गरेपछि भि टू इक्वल टू कति आयो माइनस वान फाइभ माइनस थ्री आयो भि टू इक्वल टू माइनस वन फाइव माइनस थ्री आयो सर आयो अनि त्यसपछि लेख्ने दस बाई ग्राम स्मिथ प्रोसेस द अर्थोगोनल बेसिस फर डब्लु इज भिओन भि टू द्याट इज भिओन कति भिओन भनेको एक्स वान हो होइन भिओन भनेको के एक्स वान हो एक्स वान के छ थ्री जिरो माइनस वान लेख्ने कौमा भि टू कति आयो माइनस वान फाइभ माइनस थ्री आयो होइन जसरी मैले लेखेको छु होइन लेख्ने अनि मिनिट ब्रैकेटले क्लोज गरिदिने त्यो बेसिस लेख्ने तरिका यो हो बुझ्यो बुझ्यो न विभिन्न तरिकाले लेख्छ र तरिका यो हो भिओन भनेको एक्स वान हो के लेखिदिने थ्री जिरो माइनस वान कौमा भि टू भनेको के आयो माइनस वान फाइभ माइनस थ्री यसरी लेख्ने अनि मिडिल ब्रैकेटले क्लोज गरिदिने यही सर एन्सर यतिसम्म यति हो टु नम्बरको गर गर्न त मैले गरिदिएको छु फटाफट हेर अब मैले यो भनिरहनु पर्दैन फटाफट गर टुको
सकियो सर सकियो ल सजिलो छ हैन सोधिरहेछ यो क्वेशन बुझ्यो बुझ्यो न ह सर छ सोधिरहेछ सजिलो छ ल 3 को 3 को पनि गर अब बुझेन जहाँ बुझेन त्यहाँ सोध्ने मलाई रेकर्ड भइरहेछ हैन एटेन्डेन्स गरे भइयो सर भयो पक
ल फोर नम्बरको आन्सरले फोर नम्बर क्वेसन तिमीहरूसँग छ होइन फोर नम्बर क्वेसन छ होइन तिमीहरूसँग हजुर सर हजुर वान टू थ्री फोर चारवटा क्वेसन लेखाएको त्यसको आन्सर लेखाएको छु फोर नम्बरको थ्री माइनस वान टू माइनस वान फोर सिक्स माइनस थ्री जिरो तिमीहरू गर गरेर यति आन्सर आउँछ आउँदैन भन मलाई ल फोर नम्बरको गर सर यो कसले रिमुभ हानिरहेको यो हजुर रिमुभ हानिरहेको छ सागर कार्कीले भएर मलाई नै हानि हानि छ मेसेज गरिरहेछ त तिमीहरू आफै सम्झाऊ साथीहरूले मैले के भने सागर नगर यस्तो काम कस्तो मलाई भनिदिइरहेछ अरे मान्छेले हेर ल सरी आफै निकालिरहेको छु सबलाई एटेन्ड ल ल त्यो चार नम्बर कम्प्लिट गर्ने यदि आन्सर आउँछ आउँदैन भन्ने पर्ने मलाई आयो सर पक्का हो सर ल सोधिरहेछ यो क्वेसन धेरैचोटि सोधिरहेछ ल सर एकचोटि टु नम्बरको देखाइदिनु त टु नम्बरको ल ल ल ल ल भयो सर भयो ल फाइभ नम्बरमा क्वेसन छ एउटा फाइन्ड एन अर्थोनर्मल बेसिस अफ द सब स्पेस स्पेन्ड बाई द भेक्टर्स टु माइनस फाइभ वान कौमा फोर माइनस वान टू के फरक छ अहिलेसम्म जुन चार नम्बरसम्म गरे त्यो के भन्छ अर्थोगोनल बेसिस भन्थ्यो हो चार नम्बरसम्म के छ अर्थोगोनल बेसिस यसमा के छ अर्थोनर्मल बेसिस बुझ्यो बुझेन अलिकति फरक छ फाइन्ड एन अर्थोनर्मल बेसिस त अर्थोनर्मल बेसिस मैले पढाएको छु तिमीहरूलाई हेर्नु नोट पल्टाएर हेर्नु त्यही सेकेन्ड कि थर्ड लेक्चरमा पढाएको होइन अब यो प्रब्लम गर्नको लागि पहिले अहिले जुन पढ्यो नि त ग्राम स्मिथ प्रोसेस त्यसको हेल्प लिनुपर्छ अनि अन्तिममा चाहिँ अर्थोनर्मल बेसिसको जुन फर्मुला छ त्यो मैले पढाएको छु हेर्नु होइन त्यो युज गर्नुपर्छ है फाइन्ड एन अर्थोनर्मल बेसिस अफ द सब स्पेस
spanned by the vectors 2 minus 5 1 comma 4 minus 1 2. मैले भन्ने कुरा बुझिरहेछ? हेलो सुनिरहेछ सर भन्नु चार नम्बरसम्म अर्थोगोनल बेसिस हो यो क्वेसनमा के छ अर्थो नर्मल बेसिस अब हेर्ने अर्थो नर्मल बेसिस भए पनि त्यही ग्राम स्मिथ प्रोसेसबाट पहिले जाने ल लेख्ने लेट एक्स वान इक्वल टु टू माइनस फाइभ वान एन्ड एक्स टू इक्वल टु फोर माइनस वन टू सेम त्यही ग्राम स्मिथ प्रोसेसबाट जाने पहिले लेट एक्स वान एक्स टू इज अ बेसिस फोर आई सब स्पेस डब्लु डिफाइन भी वान इक्वल टु एक्स वान टू माइनस फाइभ वान एन भी टू इक्वल टु एक्स टू डिफरेन्स एक्स टू डट भी वान अपन भी वान भी वान भी वान ल निकाल निकाल भयो सर अर्को पेज निकाल्नु अर्कोले बहुत फास्ट छ तिमीहरू ल ल त त्यसपछि देन भी टू त्यो फर्मुला छ नि त्यो फर्मुलामा राखिदिएको भी टूको जुन फर्मुला त्यसमा राखिदिएको ल हेर भी टू कति आएको छ हेर राम्रोसँग बुझेन भने सोध्नु पऱ्यो भी टू कति आएको छ थ्री थ्री बाई टू थ्री बाई टू हेर निकाल्ने निकाल्ने त्यसै फोटो मात्रै हेरेर हुँदैन
आयो बी टू इक्वल टू थ्री थ्री बाई टू थ्री बाई टू आयो अनि त्यही लेख्ने फेरि दस बाई ग्राम स्मिथ प्रोसेस द अर्थोगोनल बेसिस फर डब्लु इज भी वन भी टू द्याट इज टू माइनस फाइभ वान कमा थ्री थ्री बाई टू थ्री बाई टू लेख्ने यहाँ छुट्या छ मिडल ब्रेकेटले घेर्न छुट्या छ मिडल ब्रेकेटले घेर्दै त्यसलाई हो मिडल ब्रेकेटले घेर्न छुट्या छ त्यो मिडल ब्रेकेटले घेरिदियो अब आउने के नि अर्थोगोनल बेसिस भनिएको छ होइन तिमीहरूले पढाएको छु मैले सेकेन्ड कि थर्ड लेक्चरमा छ पल्टाएर हेर्ने द अर्थोगोनल बेसिस अफ द सब स्पेस डब्लु स्प्यान्ड बाई एक्स वान एन्ड एक्स टू इज भिओन भी टू अब हेयर भिओन कति आयो एक्स वान भनेको भिओन हो टू माइनस फाइभ वान एन्ड भी टू इक्वल टू कति आयो थ्री थ्री बाई टू थ्री बाई टू अब यसको फर्मुला छ जस्तो इएन इक्वल टू इटू इक्वल टू गर्नुपर्छ के अहिले मैले फर्मुला देखाएपछि तिमीहरू सम्झिन्छ अब नर्म अफ भिओन निकाल भिओन कति छ टू माइनस फाइभ वान नर्म अफ भिओन इक्वल टू रुट अन्डर टू स्क्वायर प्लस माइनस फाइभ स्क्वायर प्लस वान स्क्वायर कति भयो रुट अन्डर थर्टी त्यस्तै नर्म अफ भी टू इक्वल टू थ्रीको स्क्वायर नाइन भयो थ्री बाई टूको नाइन बाई फोर भयो फेरि थ्री बाई टूको नाइन बाई फोर भयो यसलाई सिम्प्लिफाई गर्दाखेरि रुट अन्डर फिफ्टी फोर बाई टू आयो अब फिफ्टी फोरलाई नाइन इन्टु सिक्स लेख्न सकिन्छ होइन त नाइनको रुट थ्री भयो रुट अन्डर सिक्स बाई टू आयो टू भयो नर्म अफ भ्याक्टर भी टू इक्वल टू कति भयो थ्री रुट सिक्स बाई टू भयो निकाल यतिसम्म भयो न द अर्थनर्मल बेसिस अफ डब्लु इज युएन एन युट्यु हेयर फर्मुला हेर्नु अहिले सम्झियो अब भ्याक्टर युएन इक्वल टू वान बाई नर्म अफ भ्याक्टर भिओन भिओन ल तिमीहरू पहिलेको नोरहरू पल्टाएर हेर यही फर्मुला हो बुझ्यो त के भयो वान अपन नर्म अफ भिओन रुट अन्डर थर्टी भिओन कति छ टू माइनस फाइभ वान सिम्प्लिफाई गर्यो कति आयो टू अपन रुट अन्डर थर्टी माइनस फाइभ अपन रुट अन्डर थर्टी अनि के वान अपन रुट अन्डर थर्टी त्यस्तै भ्याक्टर युटी इक्वल टू के हुन्छ वान अपन नर्म अफ भी टू भी टू त कति छ वान अपन नर्म अफ भी टू कति छ थ्री रुट सिक्स बाई टू छ भी टू कति छ थ्री थ्री बाई टू थ्री बाई टू सिम्प्लिफाई गर्ने कति आयो टू बाई रुट सिक्स वान बाई रुट सिक्स वान बाई रुट सिक्स
हेलो हेलो सक्यो सर सक्यो है ना सक्यो यूनिवर्सिटी में सोधे क्वेश्चन म पढ़् के दुईटा क्वेश्चन ठैक्क अलगसम जी पढ़ाए नहीं मैं त्यासम तीन टा क्वेश्चन सोधा हाई जस्तो म खाली पढ्छु हैन अब यस्तो क्वेशनहरु मैले गराइसकेको छु एउटा सोध्या छ डिफाइन अर्थोगोनल सेट सो दैट भैक्टर यूएन यू टू यू थ्री इज एन अर्थोगोनल सेट वेयर भैक्टर यूएन इक्वल टू थ्री वन वन भैक्टर इक्वल टू माइनस वन टू वन एन भैक्टर यू थ्री इक्वल टू माइनस वन बाई टू माइनस टू सेवेन बाई टू तिमीहरूलाई यस्तो प्रश्न गराइसकेको छु मैले सोधेको क्वेशन भनिरहेको छु युनिभर्सिटीमा सोधेको अनि यो क्वेशन जुन मैले पढाए अहिले पढे गर्न सक्छ नि अर्थोगोनल सेट के हो मैले पढाएकै छु होइन कतिखेर अर्थोगोनल हुन्छ जुन बेला भ्याक्टर युआई डट भ्याक्टर युजे इक्वल टु जिरो वेयर भ्याक्टर आई नोट इक्वल टु भ्याक्टर जे थाहा छ छैन होइन फेरि अर्को पनि क्वेसन सोधेको छ अहिले भर्खरै गराएको प्रोब्लमहरू लेट डब्लु इक्वल टु स्पान एक्स वान एक्स टू वेयर एक्स वान इक्वल टु थ्री सिक्स जिरो एन एक्स टू इक्वल टू वन टू टू कंस्ट्रक्ट एन अर्थोगोनल बेसिस भ्यू एन भी टू फोर डब्लू अलग भर्खर करा है अब तस्त अब कस्तो सजिलो क्वेश्चन सोध्या छ कंप्यूट भैक्टर यू प्लस भी कमा भैक्टर यू डिफरेंस टू भैक्टर भी एंड टू भैक्टर यू प्लस भी वेयर भैक्टर यू इक्वल टू वन माइनस थ्री टू भैक्टर भी इक्वल टू वन माइनस वन माइनस वन थ्री अहिलेसम्म जति पढाएको जस्तो त्यसबाट तिनवटा क्वेसन सोधिदिएछ होइन अब अर्को दिन के पढाउँछु म क्युआर फ्याक्टराइजेसन थ्योरम किताब छ भने हेर्नु एकचोटि है तिमीहरू बुकसँग बुक छ भने हेर्नु क्युआर फ्याक्टराइजेसन थ्योरम पढाउँछु ठिक छ ल हेलो थ्याङ्क यू सर ल ल म बाहिर निस्किन्छु अब क्लासबाट ल ल भाइ थ्याङ्क यू ल सर एटेन्डेन्स एटेन्डेन्स सर